वेलकम एभ्रीबडी। मी सञ्जित देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। आज मैले यहाँहरूले सोधेको क्वेसन, आइपिल खाँदा पनि किन हाम्रो बच्चा बस्यो भन्ने धेरैको क्वेसन रहेको छ र यसको बारेमा प्रकाश पार्दछु। विशेषतः आइपिल भनेको एउटा इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स हो। अहिले नेपालमा एकदमै धेरै बिग्ने इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स लगायतका अनवान्टेड होलान्, इकोन होलान् अथवा E72 होलान्, धेरै खालका ब्रान्डहरू छन् र यो खाइसकेपछि पनि यहाँहरूको बच्चा बस्यो, पालो कट्यो, पिसाब जाँदाखेरि बच्चा बस्यो, यो किन भयो भन्ने धेरैको क्वेसन छ। यसै विषयमा म भन्दैछु यहाँहरूलाई। यो आइपिलको काम गर्ने एउटा इफिकेसी भन्छ, यसको काम गर्ने यो विभिन्न तरिकाबाट यो औषधिहरूको बारेमा बन्छ, रिसर्च हुन्छ र एउटा यसले यति % काम गर्छ भनेर ल्याबोरेटरीले भनेको हुन्छ। फार्मास्युटिकलले यति % यसले काम गर्छ है भनेर लेखेर दिएको हुन्छ। त्यो 90% मात्रै हो। त्यसले गर्दाखेरि 100% नभएको कारणले यसले 100% यहाँहरूको बच्चा रोक्छ भन्ने ग्यारेन्टी छैन र अरू के यस्ता कारणहरू हुन सक्छन् जसले गर्दाखेरि यो बच्चा बस्न गयो त नि भन्ने कुरो यहाँहरूको अलिक गहिरो प्रश्न हुन सक्छ। यो सिधा एन्सर भयो, सठिक एन्सर भयो भने अरू गहिरा कुराहरू के छन् भन्ने कुराहरू हुन्छ। यसमा लिभोनर्जेस्ट्रेल 0.5 mg हुन्छ र यो औषधिले के काम गर्छ त नि भन्दा यो औषधिले हाम्रो जुन महिलाहरूको अन्डा ओभुल्युसन हुने छ, अन्डा ओभुल्युसन हुने, अन्डा निस्किने टाइमलाई डिले गर्छ। यसले यो टाइमलाई डिले गर्ने भएको कारणले गर्दाखेरि यहाँहरूलाई प्रेग्नेन्सी हुन दिन्न। यदि यहाँहरूको सम्पर्क भयो, यहाँहरूले खानुभयो भने यसले ओभुल्युसन डिले गरिदिन्छ। डिले गर्दाखेरि त्यहाँ भएको स्पर्महरू हजुरको 3 देखि 5 दिनमा मरिजान्छन्। मरिगएपछि त्यो अन्डा आए पनि बच्चा बस्ने चान्स भएन। यो एउटा काम गर्छ। तर यदि यहाँहरूको सम्पर्क त्यही बेलामा भयो जतिखेर ओभुल्युसन भइसकेको छ, महिलाहरूको अन्डा फेभरेबल कन्डिसनमा भइसकेको छ, बच्चा बस्ने कन्डिसनमा भइसकेको छ भने त्यस्तो बेलामा यहाँहरूको सम्पर्क भयो र यहाँहरूले आइपिल खानलाई अब यसले 5 दिनसम्म काम गर्छ भनेर खान पनि यहाँले ढिलो गर्नु भयो भने यहाँहरूको बच्चा बस्ने चान्स एकदम धेरै हुन्छ। यसरी ओभुल्युसन त भइसक्यो, अब आइपिल यहाँहरूले खानु भएको छ भने यहाँहरूको आइपिलले के गर्छ भन्दा यहाँहरूको सर्भाइकल म्युकस भन्ने हुन्छ महिलाहरूको, यो सर्भाइकल म्युकसलाई थिक गराइदिन्छ र त्यसलाई थिक बाक्लो गराइदिने भएको कारणले गर्दाखेरि स्पर्महरू त्यहाँभित्र छिर्न पाउँदैनन् र स्पर्महरू छिर्न नपाइसकेपछि बच्चा बस्ने चान्स भएन। यो स्पर्महरूलाई छिर्न एकदम यसले रोक्दछ। यति गर्दा पनि यहाँहरू प्रेग्नेन्ट भइरहनु भएको छ भने यति गर्दा पनि भएन, यहाँहरूले ढिलो खानुभयो, आइपिल ढिलो खानुभयो, अब सर्भाइकल म्युकसहरू निस्किन पाएनन् भने स्पर्मभित्र छिर्यो। स्पर्मभित्र छिर्दासम्म नि यहाँहरूले औषधि खानुभएको छैन भने फेरि बच्चा बस्ने चान्स त भयो, के भन्दा अन्डा आइसकेको छ, यताबाट स्पर्म गइसक्यो, त्यहाँ एउटा फेभरेबल कन्डिसन भयो, बच्चा बस्ने चान्स भयो। त्यहाँनिर पनि आइपिलले के गर्छ भन्दाखेरि बच्चा बस्ने खालको एउटा कन्डिसनलाई रोक्छ। हाम्रो पाठेघरमा रहेको इन्डोमेट्रियम लेयर हुन्छ, एउटा जुन भित्ता हुन्छ, त्यो भित्तामा पनि बच्चा चप्कन नसक्ने अवस्था यसले बनाइदिन्छ। इन्डोमेट्रियम लेयरलाई चेन्ज गरेर बच्चा ओभुल्युसन भएको थियो, स्पर्म पनि आयो, तर इम्प्लान्ट हुन पाएन, बच्चा त्यो भित्तामा चप्किन पाएन। त्यसरी पनि यसले रोक्दछ। तर त्यति हुँदासम्म पनि यहाँहरूले औषधि खानु भएन, त्यहाँसम्म नि औषधि खानु भएन, बच्चा इम्प्लान्ट भइसक्यो भनेपछि अब यहाँहरूले 5 दिन कुरेर बस्नु भएको छ, त्यो 5 दिन कुर्दासम्म त्यहाँ सबै काम भइसक्यो भने यहाँहरूको बच्चा बस्न आइपिलले रोक्न सक्दैन। यो एउटा कारण हुनसक्छ। यो भने मैले एउटा प्रक्रिया, यो प्रक्रियागत हिसाबले यहाँहरूको बच्चा बसेको हुनसक्छ। आइपिल खाँदा खाँदै पनि अथवा यो इमर्जेन्सी कन्ट्रासेप्टिभ खाँदा खाँदै पनि यहाँहरूको बच्चा बसेको हुनसक्छ। अर्को कारण के छ भन्दा धेरै तर महिलाहरूले औषधि खाँदाखेरि वाक्ने उहाँहरूको बानी नै हुन्छ। अब वाक्क हुक्क गर्ने, अलिकति
छोरा मान्छे भन्दा अलिकति स्ट्रिक्टली महिलाहरूले औषधि खान अलि बढी नखरा गर्नुहुन्छ, दुःख नमान्नु होला। अब यो कन्डिसनमा उहाँहरूले यदि औषधि खाएको 2 घन्टाभित्र वाक्नुभयो, भमिट गर्नुभयो भनौँ न, 2 घन्टाभित्र भमिट गर्नुभयो भने त्यो औषधिले यहाँहरूलाई काम गर्दैन। यस्तो बेलामा पनि यहाँहरूको बच्चा बस्न सक्ने चान्स रहन्छ। अर्को विभिन्न खालका मेडिसिनहरू, जो यहाँहरूले विभिन्न खालका मेडिसिनहरू हुन्छ, जो मेडिसिनहरू खाइरहनु भएको छ र त्यो मेडिसिनसँग आइपिलको ड्रग रियाक्सन भनिन्छ, त्यो ड्रग रियाक्सन औषधि जुझ्न गयो, साधारण भाषामा औषधिहरूको जुधाइ हुन गयो भने पनि त्यहाँ यसको काम गर्ने क्षमता घट्छ। जस्तो त्यो औषधिहरू एन्टिबायोटिक हुन सक्छन्, रिफाम्पिसिन भन्ने औषधि छ त्यो हुनसक्छ, ग्यास्ट्रिकका औषधिहरू ओमिप्राजोल लगायतका औषधिहरू हुन सक्छन्, त्यस्तै गरी इपिलेप्सीका औषधिहरू, मृगीका औषधिहरू हुन सक्छन्। यस्ता औषधिहरू खाइरहनु भएको छ भने पनि यहाँहरूलाई आइपिल खाएर पनि बच्चा बस्छ। र अर्को फेरि भने मैले कि अर्को कारण के भन्दा यहाँहरूले जति सक्दो छिटो आइपिलहरू खानुहुन्छ त्यति सक्दो छिटो यसले रिजल्ट दिन्छ, राम्रो रिजल्ट दिन्छ। तर यहाँहरूले अब यसले 3 दिन 5 दिन काम गर्छ भनेर जति ढिलो गर्नुहुन्छ त्यति यसको असर पनि कम हुँदै जान्छ। त्यही भएर यदि त्यस्तो भयो भने यहाँले जति सक्दो छिटो औषधि सेवन गर्नु पर्यो। त्यो गर्नुभयो भने यहाँहरूको त्यो काम गर्ने क्षमता राम्रो हुन्छ। र अरू अब फार्मेसी लगायतका ठाउँहरूमा स्टोरेजको पनि कुरो हुन्छ, कस्तो ठाउँमा स्टोरेज गर्नुभएको छ। अब औषधिहरू अब नेपालमा विशेष त फार्मेसी जताततै खुलेको छ, औषधि किनेर खाने त फार्मेसीबाटै हो यहाँहरूले। अब त्यहाँ सनलाइटहरू पडिरहेको छ, औषधिको इफिकेसी लस भइरहेको छ, काम गर्ने क्षमता घट्दो गइरहेको छ सनलाइटहरू आएको कारणले गर्दाखेरि भने त्यहाँ औषधिहरूले काम गर्न कमी आउने गर्छ। ती कारणहरूले पनि यहाँहरूको औषधिले काम नगर्न सक्छ। र यही औषधिहरू पनि कम्पनी वाइज त्यसको पनि इफिकेसी तलमाथि हुन सक्ला। अब यो कसैलाई अब फेरि अप्ठ्यारो नपरोस्, मैले कसैको कम्पनीको दबाई नराम्रो छ र राम्रो छ भन्न खोजे होइन, तर पनि केही न केही कम्पनी वाइज अलिकति फरक पर्न सक्छ। त्यसले गर्दाखेरि इकोन नेपालमा अहिले आइपिल छैन, नेपालमा एकदम सेफ भनेको 1.5 mg पनि भएको इकोन चाहिँ बढी सुरक्षित देख्छु। र म आफूले पनि अब आफ्नो काउन्टरमा प्रायः जसो म इकोनै अब दिने गर्छु होइन, आउने दिदीबहिनीहरूलाई, सबैजना महानुभावहरूलाई। तर औषधिको एउटा कम्पनी वाइज पनि थोरै 19-20 यहाँ हुनसक्छ। यो अर्को एउटा कारण हुनसक्छ। र कहिले कतै अब यो नहोला है, तर कहिलेकाहीँ एकदम झुकिएर कहिलेकाहीँ यहाँहरूले अलिकति लास्ट महिनातिरको, अब भनौँ न, अब अहिले फेब्रुअरी चलिरहेछ, फेब्रुअरीतिरकै औषधि खानुभयो भने खाँदाखेरि त केही असर परेन, एक्सपायरी फेब्रुअरीतिरको पर्न गयो भने लास्टतिरको एक्सपायरी भएको कारणले गरी अन्तिमतिर एक्सपायरी डेट भएको कारणले ती दबाईहरूको पनि अलिकति काम गर्ने क्षमताहरू कम हुनसक्छ। र अर्को एउटा कारण के छ भन्दाखेरि कतिपयहरूले कस्तो प्र्याक्टिस गरिरहनु भएको हुन्छ भन्दाखेरि बिचतिर त्यस्तो मिस्टेक भयो। अब जस्तो कि मिन्स भएको 15-16 गतेतिर त्यस्तो यहाँहरूको मिस्टेक भयो र त्यो मिस्टेकको बेलामा यहाँहरूले क्यालेन्डर मेथड र प्लस इकोन दुइटैलाई, यो इमर्जेन्सी चक्की दुइटैलाई यहाँहरूले हेरेर आउनुहुन्छ कि। र यसरी हेर्दाखेरि उहाँहरू बिचतिर त्यस्तो भयो र यो त ओभ्युलेसनको पिरियड हो, यतिखेर चाहिँ इकोन खानुपर्छ भनेर मिस्टेक भयो भनेर इकोन खाइदिनुहुन्छ अथवा इमर्जेन्सी चक्की खाइदिनुहुन्छ। र इमर्जेन्सी चक्कीको काम के भन्दाखेरि यसले त ओभ्युलेसन डिले गर्ने काम हो होइन। ओभ्युलेसन चाहिँ यसले खाइदिइसकेपछि यसले ओभ्युलेसन डिले गर्यो, यहाँको पछाडि गएर ओभ्युलेसन भयो। तर यहाँहरूले त हिसाब गर्नुभएको छ आफ्नो क्यालेन्डर मेथड, फर्स्ट डेजदेखि 9-10 डेज सुरक्षित छ, बिचमा चाहिँ रिस्क छ, पछाडि सेफ छ भन्ने एक खालको यस्तो खालको क्यालकुलेसन गर्नुभएको छ। र त्यही अनुसारले यहाँहरूले आफ्नो भनौँ न सम्पर्क गरिरहनु भएको छ भने यो आइपिलले गर्दाखेरि यहाँहरूको ओभ्युलेसन डिले हुन जान सक्छ। त्यो डिले भएको बेलामा यो आइपिल प्लस क्यालेन्डर मेथड युज गर्दाखेरि हजुरहरूको ओभ्युलेसन डिले भएको कारणले क्यालेन्डर मेथड त्यहाँदेखि चाहिँ फेल खान सक्छ है। त्यसरी पनि
यहाँहरूले अब हामी त यो सेफ पिरियडमा सम्पर्क गरे हो, त्यतिखेर आइपिल खाएको, आइपिलले काम गरेन भन्ने यहाँहरूको जान सक्ने। तर यहाँहरूले युज गरिरहेको क्यालेन्डर मेथड र यो खिचडी पकाउँदाखेरि यसरी पनि यहाँहरू प्रेग्नेन्ट भएको हुन सक्नुहुन्छ। र समग्रमा यी मेजर कारणहरू छन् र अरू कारणहरू पनि हुन सक्ला र यहाँहरूले मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ अरू कारणहरू पनि। र यहाँहरूले एउटा कुरो के बुझ्नु पर्यो भन्दा यो इमर्जेन्सी छ कि एकदमै इमर्जेन्सी, नामै इमर्जेन्सी भएको कारणले गर्दाखेरि यहाँहरूले एकदम अप्ठ्यारो पर्दाखेरि मात्रै युज गर्नु होला। यसलाई महिनामा 2 चोटि 3 चोटि खाँदै यहाँहरूले प्रेग्नेन्सी नहुने काम नगर्नु होला। त्यसको लागि रेगुलर कन्ट्रासेप्टिभ पिल्सहरू छँदैछ। मैले रेगुलर कन्ट्रासेप्टिभ पिल्सको भिडियो नै बनाएर हालेको छु, आई बटनमा मैले देखाइरहेको छु। यहाँहरूले त्यो रेगुलर कन्ट्रासेप्टिभ पिल्सहरू कुनै पनि खान सक्नुहुन्छ। र अर्को फेरि एउटा के सुझाव दिन चाहन्छु भन्दा जाँदै यहाँहरूलाई टिप्स, यदि यहाँहरूले कुनै महिना आइपिल खानु भएको छ र यहाँहरूको 1 हप्ता मेन्सुरेसन डिले भयो भने प्लिज नआत्तिनुहोस्, पहिला पिसाब जाँच्नुहोस्। 1 हप्तासम्म नआत्तिनुहोस्, 1 हप्ता डिले भयो भने पिसाब जाँच्नुहोस्। हजुरहरूलाई थाहा छँदैछ, पिसाब जाँच्ने विधि पनि मैले राखेको छु, गएर हेर्न सक्नुहुन्छ। पिसाब चेक गर्नुहोस्। पिसाब चेक गरेपछि यहाँहरूको पिसाब चेक गरिसकेपछि यहाँहरूको बच्चा छ भने त्यही अनुसारले गाइनोकोलोजिस्ट जानुहोस्, छैन भने अरू 1 हप्तापछि फेरि चेक गरेर त्यसपछि नि भएन भने यो हर्मोनल चेन्जले हुनसक्छ। त्यसपछि यहाँहरू 15 दिनपछि गाइनोकोलोजिस्टसँग जान सक्नुहुन्छ। प्लिज नआत्तिनु होला। यहाँ थोरै भिडियो लामो हुनुभयो, क्षमा चाहन्छु। यस्तै स्वास्थ्य टिप्सको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै यो भिडियो यही अन्त्य गर्छु। सी यू गाइज इन अनदर भिडियो। बाइ बाइ।